आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यस श्रृङ्खलामा हामीले नेपालको ज्यादै नै महत्त्वपूर्ण व्यवसाय र रोजगारीको सिर्जना गर्नको लागि अचम्मै आवश्यक अत्याधिक आवश्यक व्यवसाय टुरिज्म र त्यसमा पनि ज्यादै महत्त्वपूर्ण भूमिका खेल्ने व्यवसाय टुरिस्ट गाइडहरू कस्तो अवस्थामा अहिले हुनुहुन्छ र उहाँहरूको समस्याहरू के छन्, समाधानहरू कसरी गर्न सकिन्छ, त्यसको बारेमा कुराकानी गर्नको लागि टुरिस्ट गाइड एसोसिएसन नेपालका अध्यक्ष बद्री नेपालजीलाई निम्ति आएका छौँ। उहाँलाई स्वागत गर्दछौँ। सर, स्वागत छ। हजुर, हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। सर, व्यस्तता चाहिँ केमा छ अहिले त अब यो कोभिड पछि त हामी सबै बेरोजगार भएको छौँ। खासै त्यस्तो व्यस्तता केही छैन। तैपनि अब टुरिस्ट गाइड एसोसिएसनको अध्यक्ष भएको नाताले एसोसिएसनकै काममा चाहिँ व्यस्त हुनु स्वाभाविक हो। यो टुरिस्ट गाइड त खासमा भन्ने हो भने देशको अवैतनिक दूतको रूपमा लिन सकिन्छ, होइन? यो यसको छात्र सङ्गठनको चाहिँ अध्यक्षता गरिरहँदा यहाँलाई महसुस कस्तो भइरहेको? होइन, अब भर्खर केही दिन अगाडि मात्रै हाम्रो अधिवेशन सम्पन्न भयो। त्योभन्दा अगाडि म महासचिवका रूपमा 3 वर्ष कार्यकाल पुरा गरेँ र अब अध्यक्षको जिम्मेवारी लिइरहँदाखेरि अहिले असाध्यै धेरै जिम्मेवारी बोध मलाई महसुस भइरहेको छ र हामीले धेरै काम गर्नु पनि छ। विशेषतः अवस्था पनि निकै चुनौतीपूर्ण छ यो कोभिड-19 को कारणले पनि। त्यसकारणले अलिकति एउटा जिम्मेवारी बोध चाहिँ मलाई महसुस भइरहेको छ। देशको बारेमा बाहिर विदेशमा रहेबाट आउने जति पर्यटकहरू छ उहाँहरूको लागि पर्यटकहरूलाई हाम्रो देश चिनाउने वास्तविक व्यक्तिहरू भनेको टुर गाइडहरू हो। उहाँहरूको चाहिँ अहिलेको अवस्था कस्तो छ? अहिले तपाईँले पृष्ठभूमिमा बताइहाल्नुभयो। अब विदेशीहरू जब नेपालमा आउँछन्, एयरपोर्टमा नेपालमा अवतरण भए पश्चात नै अधिकांश ग्रुपहरू टुर गाइडको साथमा हुन्छन् र टुर गाइडले नेपालको बारेमा जे ब्रिफ गर्छ, उसलाई जे कुरा बताउँछ, उसले त्यही चिज नेपाल बुझ्छ, नेपाल चिन्छ। त्यसकारणले पनि यो टुर गाइडहरूलाई एउटा अघोषित राजदूतको रूपमा, दूतका रूपमा पनि लिने गरिन्छ। अब यो चाहिँ उनीहरूलाई नेपालका बारे परिचित गराउने एउटा पेसा पनि हो। अब तर चाहिँ विगत 1 वर्षदेखि हामी सबैलाई थाहा छ यो पेन्डेमिकले चाहिँ नि पीडित भएका छौँ। हामी नेपाल मात्रै होइन, विश्वभरि टुरिज्म इन्डस्ट्री सधैँ धाराशायी बनेको छ। त्यसको पीडा हामी नेपालमा पर्यटन व्यवसायसँग सम्बन्धित र हामी गाइडहरू पनि पीडित हुनु स्वाभाविक हो। अहिले अधिकांश गाइडहरू सबै बेरोजगार बन्नुभएको परिस्थिति हो। नेपालमा चाहिँ टुरिस्ट गाइडहरू चाहिँ कति ट्रेन लिइसक्नुभयो, ट्रेनिङ भएको, जस्तै राम्रोसँग आफ्नो देशको भाषा, संस्कृति, रहनसहन, धर्म, विभिन्न कुराहरूको बारेमा पर्यटकलाई राम्रोसँग ब्रिफ गर्न सक्ने गाइडहरूको सङ्ख्या अहिले कति छ? अहिले हाम्रो यसको चाहिँ नि आधिकारिक ट्रेनिङ दिने र यसलाई इजाजत दिने काम चाहिँ नि अहिले नेपाल सरकार अन्तर्गत नाथमले चाहिँ गर्छ। नाथमले 3 महिनाको ट्रेनिङ दिन्छ। उनीहरूको सेड्युल अनुसार त्यो 3 महिनाको ट्रेनिङ हुन्छ र त्यो 3 महिना ट्रेनिङ पश्चात चाहिँ नि पर्यटन विभाग अहिले चाहिँ प्रदेश अन्तर्गत छ, उसले चाहिँ लाइसेन्स इस्यु गर्छ। अब यो चाहिँ यसको क्राइटेरिया तपाईँको स्नातक, कुनै पनि विषयमा स्नातक गरिसकेको र विदेशी भाषामा दखल भएको, पर्यटन क्षेत्रमा अनुभव भएको ती मान्छेहरू नै एलिजिबल हुन्छन्। त्यसकारणले पनि एक हदसम्म सबै क्वालिफाइड मान्छेहरू नै यसमा प्रवेश गरेका हुन्छन् र लाइसेन्स अहिलेसम्म लगभग 4500 भन्दा बढी व्यक्तिहरूले चाहिँ ट्रेनिङ लिइसक्नु भएको छ, लाइसेन्स लिनु भएको छ। तर पनि यद्यपि यो सबैजना मान्छे यो प्रोफेसनमा भने हुनुहुन्न, तर त्यसको आधा-आधी सङ्ख्यामा चाहिँ अहिले हुनुहुन्छ र क्वालिफाइड नै हुनुहुन्छ। अझ विशेष त मैले जोड दिएर के भन्न चाहन्छु भने यो प्रोफेसन यस्तो प्रोफेसन हो जहाँ असाध्यै क्रिम र क्वालिफाइड चाहिँ अग्रजहरू जो अन्य पेसाबाट रिटायर भएर पनि अनि यो पेसामा आउनुभएको हाम्रो थुप्रै हुनुहुन्छ। डक्टर हुनुहुन्छ, इन्जिनियरहरू, अरू सरकारी सेवाबाट निवृत्त हुनुभएकाहरू, धेरै महानुभावहरू उहाँहरू कुनै सेवाबाट निवृत्त भएर पनि फेरि यो पेसामा आफूलाई चाहिँ नि समाहित गर्नुभएको हामीले पाएछौँ। भन्नाले जो निवृत्त आफ्नो पेसाबाट चाहिँ रिटायरमेन्ट हुनुभयो उहाँहरू चाहिँ पछि समय बिताउनको लागि गाइडको रूपमा तालिम लिइराख्नु भएको छ भन्नु खोज्नुभयो कि कस्तो? होइन, सबै त्यस्तो हुनुहुन्न, तर केही त्यस्ता
महानुभाव पनि हुनुहुन्छ जसले चाहिँ कुनै आफ्नो पेशागत कुनै चाहिँ जबमा चाहिँ रिटायर भइसकेपछि पनि यो पेसामा चाहिँ उहाँले ट्रेनिङ लिएर यो पेसामा चाहिँ आफ्नो क्षमता लगाइराख्नु भएको। गाइड ट्रेनिङ अन्तर्गत चाहिँ विशेष गरी के सम्बन्धमा चाहिँ ट्रेनिङहरू प्राप्त भएको हुन्छ हाम्रो गाइडहरूलाई? यो 3 महिनाको अवधिमा नाथमले चाहिँ नि टुर गाइडलाई चाहिने ओभरअल ज्ञानहरू सबै उसले क्लास वाइज सबै खालको क्लासहरू आइकोनोग्राफीदेखि लिएर हिस्ट्रीदेखि लिएर सबै कुराहरू उनीहरूले दिएको हुन्छ। त्यो सबै कोर्सको डिटेल भने हुँदैन, तर सर्फेसली 8-10वटा क्लासमा कभर हुने गरी उहाँहरूले चाहिँ ट्रेनिङ दिनुहुन्छ। यो यसको मतलब यो होइन कि सबै कन्टेन्टहरू त्यो ट्रेनिङमा प्राप्त हुन्छ भन्ने होइन। एउटा क्वालिटी त्योभन्दा अगाडि नै आफूले गेन गरिसक्नु पर्यो, अनि त्यसपछि त्यहाँ गएर चाहिँ यसलाई चाहिँ टुरिज्मको कन्टेन्टमा कसरी ढाल्ने भन्ने कुरा चाहिँ उहाँले त्यो 3 महिनामा त्यहाँ सिक्नुहुन्छ। विभिन्न भाषाहरूको ज्ञान त भएको व्यक्तिहरू हुनु पर्यो, विशेष गरी अङ्ग्रेजी भाषा र जुन देशबाट हामीकोमा चाहिँ पर्यटकहरू आउनुहुन्छ त्यो भाषाहरू ज्ञान भयो भने अत्याधिक राम्रो भयो। एकदम राम्रो। त्यो चाहिँ तपाईँसँग कुनै एक्स्ट्रा ल्याङ्ग्वेज छ भने त्यो चाहिँ तपाईँको लागि प्लस पोइन्ट भयो, तर छैन इङ्ग्लिस मात्रै नै छ भने पनि तपाईँ टुर गाइडमा आउन नसक्ने भन्ने चाहिँ हुँदैन। यो प्र्याक्टिकल नलेजको बारेमा जस्तै थ्योरिटिकल कुरा त नाथमले पढाउला कि प्र्याक्टिकल कस्तो छ त्यहाँको? अलिकति प्र्याक्टिकल त नाथमले पनि गराउँछ। उहाँहरूले चाहिँ नि 1 हप्ताको टुर पनि गराउनुहुन्छ। हामीले नर्मली 7 डेजको टुर हामीले जो गर्छौँ त्यो नाथमबाट पनि गराउनुहुन्छ। त्यसबाट पनि केही चाहिँ नि उहाँहरूले चाहिँ नि केही क्लु त पाउनुहुन्छ। तर अल्टिमेटली प्रोफेसनमा यही हो, 3 महिनामा धेरै त के सिक्न सकिन्छ र फिल्डमै उत्रिएपछि बल्ल चाहिँ नि सिक्ने कुरा हो। यो जस्तै ट्रेनिङ अन्तर्गत चाहिँ नि पर्वतारोहण सम्बन्धी पनि पर्छ कि पर्दैन? यसमा चाहिँ नि पर्वतारोहण भनेपछि यो ट्रेकिङको माउन्टेनियरिङको चाहिँ नि अलग पाटो भयो। त्यो अर्कै शीर्षक अन्तर्गत ट्रेनिङ हुन्छ र हाम्रो चाहिँ नि टुर गाइड यो कल्चरल गाइडको चाहिँ के अर्थमा सोधिरहेको छु भने कतिपय चाहिँ साथीहरू अहिले पनि हुनुहुन्छ, अहिले पो नेपालको चाहिँ टुरिज्म सेक्टर केही समय चाहिँ न्यून रूपमा मतलब त्यति राम्रो बिजनेस दिइराखेको छैन। पछि त आखिर नेपाल त फस्टाउने भनेको पर्यटनबाट नै हो। एकदम जरुर हो। त्यो सेक्टरमा अहिले फुर्सदको समयमा बरु तालिम लिएर बस्न पाइयो भने हामी कुन सेक्टरमा जान सकिन्छ भनेर खोज्नेहरू साथीहरूको सङ्ख्या पनि छ। त्यो हिसाबमा जस्तै यहाँले जो त्यसरी चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ केही भनिदिनुहोस् त। अब तपाईँले ठिक भन्नुभयो, धेरै मान्छेहरू ट्रेनिङ लिन चाहनुहुन्छ, तर व्यवहार त हामीले के पनि हेर्नुपर्छ भने कति सङ्ख्यामा हामीले उत्पादन गरिसक्यौँ गाइडहरू र उहाँहरूको रोजगारीको अवस्था के छ त्यो ध्यान दिनु जरुरी छ जस्तो मलाई लाग्छ। किनभने अहिले यथेष्ट गाइडहरू जो अहिले 2020लाई लक्षित गरेर 19 र 18मा धेरै गाइडहरू उत्पादन भए। त्यो टुर गाइड पनि भए, ट्रेकिङ पनि भए, अरू सेक्टरका पनि भए। तर तिनीहरू सबै चाहिँ रोजगारीमा प्रवेश गर्नुभन्दा पहिले नै बेरोजगार बने। त्यसकारणले पनि मलाई के लाग्छ भने नयाँ फ्रेस चाहिँ नि ट्रेनिङ अवश्य दिनुपर्छ, तर त्योभन्दा पनि जल्दो इस्यु चाहिँ के छ भने भएका अथवा ट्रेनिङ लिइसकेका गाइडहरूलाई उहाँलाई रिफ्रेस कसरी गराएर राख्ने, उहाँलाई पुनर्ताजगी कसरी गराउने, त्योतर्फ चाहिँ अहिलेको स्थितिमा हामीले बढी जोड दिनुपर्छ कि जस्तो लाग्छ। अब किनभने यो गाइडिङ पेसा भनेको तपाईँले निरन्तर अध्ययन र निखारिरहनु पर्ने हुन्छ समयअनुसार। त्यो कुरालाई चाहिँ नि हामीले उहाँलाई रिफ्रेसमेन्टका रूपमा ट्रेनिङ लिइसक्नु भएका अथवा चाहिँ यो प्रोफेसनमा भएकाहरूलाई रिफ्रेसमेन्ट ट्रेनिङ चाहिँ नि बढी जोड गर्नुपर्छ जस्तो लाग्छ, न कि नयाँ उत्पादनमा। हामीले अघि नै एकपटक भनिसक्यौँ, नेपालबारे कुनै पनि पर्यटकको धारणा बन्नको लागि कुनै पनि गाइडले कसरी ब्रिफिङ गर्नुभयो अथवा कसरी ब्रिफिङ भयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जति हो पर्यटकहरूको लागि ठिक पर्यटक व्यवसायीहरूले गाइडलाई त्यो अर्थमा चाहिँ रेस्पेक्ट नदिइराखेको अवस्था हो कि होइन? यता यो सही भएर यो चाहिँ के छ भने कतिपय व्यवसायी मित्रहरूले अलिकति सामान्य रूपमा उहाँहरू सामान्य गाइडको त हो भन्ने अर्थमा पनि बुझ्नुहुन्छ। यो कुरालाई यदाकदा असहज चाहिँ व्यवहारहरू पनि हामीले पाउँछौँ। तर वास्तवमै भन्ने हो भने उहाँहरूले पर्यटकलाई नेपाल भित्र्याउने जो योगदान गर्नुहुन्छ उहाँको त्यो व्यवसाय पनि हो। तर
टुरिस्ट गाइडले त्यो विदेशीलाई उसले भेटेपछि नेपाललाई रिप्रेजेन्ट गर्ने, नेपाललाई चाहिँ सही रूपमा उसले प्रेजेन्ट गर्ने, नेपालको सही रूपको तस्बिर उसले विदेशीको मस्तिष्कमा भर्ने काम चाहिँ टुर गाइडले गरिराखेका हुन्छ। यो हेर्दाखेरि सामान्य गाइडिङ जस्तो मात्रै लाग्छ, तर यो विषय असाध्यै ठुलो र महत्त्वपूर्ण छ। व्यवसायी मित्रहरूले चाहिँ विदेशीहरूलाई ल्याउनुहुन्छ, सर्टन मुनाफा गर्नुहोला, त्यसपछि त्यो विदेशीहरू फर्केर जान्छ। तर त्यो विदेशीलाई नेपालका बारे अमिट छाप छोड्ने काम चाहिँ नि टुर गाइडहरूले गरिराखेका हुन्छन्। त्यसै कारणले पनि हाम्रो नेपालको टुरिज्म इन्डस्ट्री हेर्नुभयो भने विगतदेखि नै अधिकांश टुरिस्टहरू रिकमेन्डेसनका आधारमा कोही नेपाल घुमेर गयो, त्यसपछि गएर उसले उहाँ गएर नेपाल त एकदम राम्रो छ, यो कारणले यस्तो छ, तिमीहरू जाऊ भन्ने आधारमा नेपाल विदेशीहरू यहाँ घुम्न आइराखेका हुन्छन् वर्षेनी। त्यस कारणले त्यो छाप चाहिँ टुर गाइडहरूले चाहिँ उहाँहरूलाई पारिराखेका हुन्छ। मैले टुर गाइड मात्रै नभनौँ, अरू ट्रेकिङ गाइड अथवा अरू गाइडहरू पनि होला, किनभने कतिपय विदेशीहरू यस्तो पनि हुन्छन् फेरि चाहिँ यहाँ चाहिँ नि काठमाडौँमा अथवा पोखरामा खासै समय व्यतीत नगरिकन सिधै ट्रेकिङ जाने या माउन्टेनियरिङ जानेहरू पनि विदेशीहरू पनि हुन्छन्। त्यस कारण मैले समग्र रूपमा गाइडहरूले जुन परिचय नेपालको बारेमा विदेशीलाई बताएको हुन्छ वा चिनाएको हुन्छ, त्यो कारणले नै पनि उनीहरू धेरै नेपालप्रति आकर्षित भएको कुरा चाहिँ सत्य हो। गाइडले विशेष गरी अहिलेसम्म हामीले पाइराखेको चिजमा नेपाल चाहिँ कस्तो हो भनेर चिनाउन सफल भएको छन् कि छैन? एकदम धेरै विदेशीहरूले नेपालको बारे कमेन्ट गर्दाखेरि अभियसली उनीहरूले भन्ने भने ब्युटिफुल प्लेस त भनि नै हाल्छन्। त्योभन्दा अलावा असाध्यै स्माइली र फ्रेन्डली पिपल भन्छ उसले त्यसो भन्नुको मतलब सुरुको इन्ट्रोडक्सन नै उसले गाइडबाट पाए हुन्छ, गाइडबाट त्यो व्यवहार उसले पाएको हुन्छ, त्यस कारणले उसको दिमागमा नै त्यो छाप पर्छ कि एकदम स्माइली र फ्रेन्डली पिपल हुन्छन् भन्ने कुरा। धेरै एउटा म सानो उदाहरण दिन्छु तपाईँलाई। धेरै चाहिँ विदेशीहरू हामी मित्र राष्ट्र भारतबाट पनि आउँछन्, भारत हुँदै नेपाल आउँछन्। सुरुमा चाहिँ नि उहाँ विदेशीहरूसँग भेट्दाखेरि एकदम चाहिँ नि अनइजी फिल गरिरहेका हुन्छन् विदेशीहरूले गाइडहरूसँग पनि, होइन। उहाँहरू जस्तो उदाहरणको लागि उनीहरूको झोला चाहिँ नि गाडीमा राखिदिँदाखेरि पनि उनीहरूले होइन ठिक छ म आफै पुग्छु नि भन्छ। अनि उसको त्यो भनाइको मतलब के हो भने उसले चाहिँ नि इन्डिया घुमेर आउँदाखेरि उसले व्यवहार त्यस्तै पाए हुन्छ, अनि नेपाल पनि त्यस्तै होला भन्ने ठान्छ उसले। अनि बल्ल एक दिन दुई दिन यहाँ घुमिसकेपछि चाहिँ अनि उसले ओहो नेपाल त फरक रहेछ, यो त फरक रहेछ भन्ने चाहिँ उसले बल्ल महसुस गर्छ, अनि त्यसपछि विश्वास गर्छ। अनि त्यस्तो हुन्छ। त्यस कारणले पनि गाइडहरू नै यस्तो पात्र हो जसले चाहिँ विदेशीहरूलाई नेपालको बारे एकदम पोजिटिभ चाहिँ मेसेज दिइराखेका हुन्छ। जस्तै नेपालको धर्मको बारेमा, नेपालको रहन सहनको बारेमा, नेपालको संस्कृतिको बारेमा, सौन्दर्य र विभिन्न सम्पदाहरूको बारेमा चाहिँ संसारभरि चाहिँ नेपालको सन्देश पुर्याउनको लागि यो सन्देशवाहकको रूपमा कति सफल भएको पाउनुहुन्छ यहाँले गाइडहरूलाई? गाइडहरू के परिश्रम धेरै गर्न बाँकी छ भन्नु खोज्नु? होइन, अझै पनि धेरै गर्न त बाँकी छ, किनभने अझै पनि गाइडहरूलाई त्यो खालको निखारता प्रदान गर्न, रिफ्रेसमेन्ट गराउनु पर्ने आवश्यकता छ। तर पनि अहिलेसम्म धेरै गाइडहरू यो मानेमा बडो सफल हुनुहुन्छ। त्यही सफलताको कारण नै विदेशीहरू धेरै रिकमेन्डको आधारमा पनि नेपाल आइराखेका हुन्छन्। उहाँहरूले सबै जुन पनि मठ मन्दिरहरू जानुहुन्छ अथवा अरू साइट्सहरू जानुहुन्छ, उहाँहरूले त्यसका बारेमा ब्रिफ गर्नुहुन्छ। गाइडिङ फकत त्यो ठाउँको बारेमा बताउने या चाहिँ नि त्यो मन्दिरका बारे या चाहिँ नि त्यो साइट्सको बारेमा बताउने मात्रै कुरा होइन, उसलाई समग्र नेपालको पिक्चर उनीहरूलाई पस्किने हो, होइन। उनीहरूले विभिन्न जिज्ञासाहरू राख्न सक्छन्, पोलिटिकल बारेमा राख्न सक्छन्, उनीहरूको हाम्रो हिस्ट्रीको बारे, हाम्रो चाहिँ नि कल्चरल एस्पेक्ट बारे हरेक कुरामा उसको जिज्ञासा हुन्छ। त्यो कुरालाई असाध्यै चाहिँ नि तपाईँको ब्यालेन्स रहेर, होइन, हामी धेरै पोलिटिकल बारेमा पनि उनीहरूसँग कुरा गर्दैनौँ, होइन। समग्र रूपमा यस्तो छ भनेर प्रेजेन्ट गर्ने मात्रै हो, हामी पोलराइज भएर उनीहरूसँग कुरा गर्दैनौँ, होइन। अनि यस्ता कुराहरू चाहिँ नि हल्का फुल्का टिप्पणीहरू हामी गर्दैनौँ। नेपालको आफ्नो आन्तरिक समस्याहरू हामीसँग छन्, होइन, तर पनि हामी उनीहरूसँग असाध्यै जिम्मेवार भएर प्रेजेन्ट हुन्छन्। त्यस कारणले पनि उनीहरूले चाहिँ नि नेपालको गाइडहरूलाई एकदम एक्सेप्ट गरेको हुन्छ। विभिन्न साइटहरूमा तपाईँले हेर्नुभयो भने इन्टरनेसनल गाइडहरूको चाहिँ साइट्सहरूमा हेर्नुभयो नेपालका गाइडहरूको पर्फर्मेन्स निकै उच्च पाउनुहुन्छ तपाईँले।
निकै उँचो पाउनुहुन्छ। यहाँको गाइडहरूको लिस्टिङमा हेर्नुभयो भने पनि गाइडहरूले राम्रो पर्फर्मेन्स गरेको पाइन्छ। नेपालमा अहिले कार्यरत विशेष गरी मैले कोभिडको मात्रै कारण भनिनँ, ट्रेकिङ गाइडहरूले भोगिराखेको समस्याहरू के छन्, कस्तो छन्? अब मैले विशेष त अब टुर गाइड एसोसिएसनको अध्यक्ष भएको नाताले टुर गाइडका समस्याहरू मैले राख्न चाहन्छु। यद्यपि ट्रेकिङ गाइडको समस्याहरू पनि यत्तिकै छन्। अहिले हामी कोभिड पश्चात चाहिँ ट्रेकिङ गाइड भनौँ या टुर गाइड भनौँ, सबै चाहिँ हामी बेरोजगार भएका छौँ। यो बेरोजगारी अब हामी मात्रै भएको होइनौँ, अब विश्व मानचित्रमा सबै टुरिज्म इन्डस्ट्री नै धाराशायी भएको छ। त्यसकारण हामी मात्रै अछुतो रहन सक्दैनौँ। अब यो अवस्थामा चाहिँ अब हामीले हाम्रो आफूले पहल गरेर त्यो रोजगार सिर्जना गर्न सक्ने तहसम्म छैनौँ पनि, किनभने हाम्रा हातमा रहेका कुराहरू भएन नि। तर पनि यो डरलाग्दो विषय चाहिँ हामी 1 वर्ष बेरोजगार भयौँ, तर अब कति हुँदैछौँ किनभने अनुमान गर्न सक्ने आधार छैन। हामीले देख्छौँ नेपालमा भएको विभिन्न सेक्टरहरू, इन्डस्ट्रीहरू, अरू सेक्टरहरू लगभग धेरैजसो नर्मल हुँदै आइसकेका छन्, धेरै नर्मल हुँदै आइसकेका छन्। तर टुरिज्म मात्रै यस्तो सेक्टर हो जुन चाहिँ अझै केही वर्ष यो चाहिँ के हुन्छ भन्न सकिन्न। त्यसकारणले पनि अब 1 वर्ष बेरोजगार भयौँ भन्ने मात्रै कुरा होइन, अब कति बेरोजगार हुँदैछौँ भन्ने कुरा चाहिँ प्रधान हो। कोभिडको बाहेक अरू बेलामा ट्रेकिङ गाइडहरूले भोगिराखेका समस्याहरू चाहिँ के हुन्थे? अब ट्रेकिङ गाइडका समस्याहरू पनि आफ्नो ठाउँमा छन्। टुर गाइडका समस्याहरू चाहिँ धेरै छन्। टुर गाइडको चाहिँ एउटा चाहिँ तपाईँको हाम्रो साइट्सहरूमा धेरै चाहिँ विदेशीहरूलाई लिएर जाँदाखेरि उनीहरूलाई पूर्वाधारको असाध्यै कमी छ। तपाईँको पहिला लगेर गाडीहरू राख्ने पार्किङै व्यवस्थित छैन। त्यसपछि गएर तपाईँको अब त्यत्रो शुल्कहरू लिइन्छ, प्रत्येक साइटमा थुप्रै शुल्क लिइन्छ। तपाईँको 1500सम्म, 200-300देखि 1500सम्म लिइन्छ। एउटा व्यवस्थित टोयलेट छैन, विदेशीले टोयलेट गर्न चाह्यो भने उनीहरूलाई लाने ठाउँ हुँदैन। अनि अर्को समस्या भनेको यो फेक गाइड, जो लाइसेन्स नभएका गाइडहरू पनि असाध्यै ठुलो समस्याका रूपमा छन्। उनीहरूले चाहिँ गाइड गराइराखेका हुन्छन् अवैधानिक रूपमा। अब उनीहरू ट्रेन पनि हुँदैनन्, उनीहरूसँग त्यो स्किल पनि हुँदैन, तर उनीहरूले गाइड गरिराखेका छन्। त्यसको नियमन हुँदैन र? यसको नियमन हुनुपर्ने हो, तर भइराखेका छैन। अब तपाईँको त्यसको चाहिँ नि अवैधानिक गाइडले गाइड गर्यो भन्ने मात्रै विषयसँग यो सम्बन्धित छैन। हेर्नुहोस्, यो चाहिँ उसले गाइड गरिराख्दाखेरि त्यो विदेशीको नेपालप्रतिको छवि उसले कस्तो भर्छ, उसँग जति नलेज छ त्यो कुरा मात्रै न उसले विदेशीलाई बताउन सक्छ। त्यसकारणले उसले बताएका कुराहरूको अथेन्टिकेसन त केही भएन। त्यसकारणले पनि निकै गलत मेसेजहरू विदेशीहरूलाई गइराखेको छ फेक गाइडको मार्फत। त्यो कुरालाई चाहिँ नि नियन्त्रण गर्न निकै चुनौतीपूर्ण छ। हामीले यो टुर गाइड एसोसिएसन ले पहल गरेर पर्यटक प्रहरीहरू हुनुहुन्छ। अब हामीले त आफैले लाइसेन्स चेक गर्न सक्दैनौँ, तर हामीले उहाँहरू साथसाथै गएर उहाँहरूलाई चाहिँ नि रिक्वेस्ट गरेर विभिन्न समयमा हामीले लाइसेन्स चेकिङहरू गरिराखेका हुन्छौँ। तर समस्या कस्तो छ भने पर्यटन ऐन 2035 अन्तर्गत छौँ हामी अहिलेसम्म पनि। त्यसले कुनै दण्ड सजायको चाहिँ नि सुनिश्चितता गर्दैन। हेर्नुहोस्, कोहीलाई समातिहाल्यो भने पनि त्यहाँ चाहिँ उसलाई चाहिँ नि 4000सम्म जरिवाना गर्न सक्ने अथवा चाहिँ नि लाइसेन्स राख्नेदेखि बाहेक उसलाई जेल हाल्ने अथवा चाहिँ नि कैद गर्ने यावत सजायहरू गर्न सकिँदैन। अर्को एउटा समस्या भनेको यो चाहिँ नि विदेशी गाइडहरू प्रशस्त हुन्छन्। हेर्नुहोस्, टुर लिडरका रूपमा आएका हुन्छन्, उनीहरू आफैले गाइड गर्छन् होइन। उनीहरूलाई रोक्न चाहिँ नि प्रयत्न गर्दै नै धेरै हदसम्म हामीले सकिराखेका छैनौँ होइन। उनीहरू चाहिँ नि अब गाइड गर्छन्, त्यो भनेको त नेपालको कानुन अनुसार पर्यटन ऐन अनुसार पनि उनीहरूले यहाँ आएर त्यसरी गाइड गर्न पाउँदैनन्। उनीहरूले चाहिँ नि श्रम इजाजत लिएको हुनुपर्छ, तर त्यो नभइकन पनि यहाँ प्रशस्त गाइडहरू गरिराखेका हुन्छन्। त्यो कुरालाई रोक्न पनि बडो चुनौतीपूर्ण छ। भनेपछि यो विदेशी गाइडहरूले नेपालका विभिन्न ठाउँहरू घुम्ने भन्ने कुरा पनि त्यो आफैमा चाहिँ नेपाली गाइडहरूको लागि त समस्या नै हुँदै हो। समस्या नै हो। उनीहरू टुर लिडरका रूपमा आउन सक्छन्,
तर यहाँ गाइड गर्न पाउँदैनन्, तर गरिराखेका छन्, धेरै गरिराखेका छन्। त्यो चाहिँ नि हामीले रोक्नलाई हामीले पहल पनि गरिराखेका छौँ। त्यो त यहाँहरूकै अझ ठुलो पहल हुनु पर्यो सर, किनभने यहाँ त नेपालको टुरिस्टहरूको, यहाँ त नेपालको गाइडहरूको चाहिँ रोजगार रक्षा गर्नको लागि पनि अध्यक्ष हुनुभएको हो नि त, होइन? अब चाहिँ के गर्नुहुन्छ? अब यही कुरालाई चाहिँ नि अलि स्ट्रिक्टली हामी लिएर जान्छौँ, चेकिङ बढाउँछौँ। अर्को चाहिँ नि पर्यटन ऐन, नयाँ पर्यटन ऐन आउँदैछ, त्यो अहिले मस्यौदामै छ, संसदमा त गएको छैन, अब अहिले त संसद छैन, निकट भविष्यमै आउला। त्यसले चाहिँ नि अलिकति भए पनि सुनिश्चितता गरिदिएको छ, मस्यौदामै भए पनि अब त्यो आउला। त्यसले चाहिँ नि कैदको व्यवस्थादेखि लिएर गएर जरिवानाको व्यवस्था अलि बढाएर अलि कारबाहीको दायरा चाहिँ अलि फराकिलो बनाएर गएको छ, त्यस कारणले पनि अलि सहज होला। यो चाहिँ अलि विषय चाहिँ नि जटिल छ, किनभने कहिलेकाहीँ विदेशीहरूलाई एक्सन लिँदाखेरि त्यहाँ उताबाट चाहिँ नि के अरे दूतावाससम्म पुग्ने, दूतावासबाट चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिने यो खालको कुराहरू छ। यो पनि बिस्तारै हामीले पहल गर्छौँ। अब तर हामी अख्तियार प्राप्त हामी निकाय त होइनौँ। अब ड्राइभिङ लाइसेन्स चेक गर्ने त ट्राफिक प्रहरीले नै हो, अनि हाम्रो पर्यटक यो अवैध गाइडहरूको चेकिङ गर्ने पर्यटक प्रहरीले नै हो। तर हामीले उहाँहरूलाई चाहिँ नि इम्पावर गर्छौँ, प्रेसर गराइरहेको छौँ, हामी सहकार्य पनि गर्छौँ, योभन्दा अगाडि पनि गराए हौँ, तर त्यसले पुगिरहेको छैन, अझै गर्नुपर्छ। गाइडहरूले चाहिँ नेपालमा त विशेष गरी हिमाल पहाड र तराई छ, यो हिमाल पहाड र तराईलाई चाहिँ एउटै फिल्ड हो भनेर, एउटै क्षेत्र हो भनेर जोड्नको लागि नेपालका गाइडहरू कति सफल हुनुभएको छ? नेपाललाई विदेशीहरूको अगाडि परिचित गराउने क्रममा यो एउटा निकै चाखलाग्दो विषय मान्छन् उनीहरूले। तपाईँको यति छोटो दूरीमा, लेस देन 200 किलोमिटरको छोटो दूरीमा हामीसँग तपाईँको अलमोस्ट बर्निङ हट, अलमोस्ट सी लेभल देखि तपाईँको चाहिँ रुफ अफ द वर्ल्ड एभरेस्टसम्म हामी पाउँछौँ। यति छोटो डिस्टेन्समा हामी त्यसमा त्यो भित्र हुने मान्छेहरू भयो बसोबास, त्यसपछि त्यसमा हुने भेजिटेसन्स, त्यसमा हुने चाहिँ नि वाइल्ड लाइफ, यो त्यो भेरिएसन अफ द क्लाइमेटको कारणले पनि धेरै कुरा चाहिँ नि उनीहरूलाई चाख लाग्छ। त्यो कुरा हामीले हो, धेरै कुरा उनीहरूले चाख राख्छन् र हामीले त्यसमा पनि उनीहरूको चाख अनुसारै हामीले त्यो कुरालाई चाहिँ नि इन्ट्रेस्टिङ ढङ्गले प्रेजेन्ट पनि गर्छौँ। त्यो कुरा चाहिँ नि हाम्रो नेपालको विशेषता पनि हो। यति सानो मुलुकमा यति धेरै चाहिँ नि बसोबास जनजातिहरू बसोबास गर्छौँ, यति धेरै भेजिटेसन्सहरू, यति धेरै वाइल्ड लाइफहरू, यति धेरै चाहिँ नि भेरिएसन छ। त्यो कुरा चाहिँ नि विदेशीले विशेष मान्छ, त्यस कारणले पनि उनीहरू रुचाउँछन् नेपाल भ्रमण गर्नका लागि। हिजो चाहिँ हिमालमा एउटा फ्रोजन इन्भाइरोमेन्ट पनि थियो, आज चाहिँ पहाडको मध्यम हावापानीमा भएको एउटा पर्यटक भोलि चाहिँ के भइरहेको हुन्छ, गर्मीले हम्किराखेको अवस्थामा हुन्छ, होइन? यो चिजलाई चाहिँ यो हाम्रो नेपालको चाहिँ एउटा विशेषता हो भन्नको लागि हाम्रो टुर गाइडहरू सफल हुनुहुन्छ? एकदम सफल हुनुहुन्छ, एकदम सफल हुनुहुन्छ। यो मानेमा चाहिँ नि उहाँहरूले जसरी विदेशीलाई यो विशेषताका बारे प्रेजेन्ट गर्नुहुन्छ, यो मात्रै नभनौँ, अब धेरै चाहिँ नि हाम्रा कल्चरल साइट्सहरू हामी चाहिँ यहीँ काठमाडौँ भ्याली नै हेरौँ भनेदेखि यति धेरै चाहिँ नि मठ मन्दिरहरू छन्, यति धेरै चाहिँ नि हेर्नलायक उहरू हामीसँग साइट्सहरू छ। यही कुरालाई नै हामीले चाहिँ नि काठमाडौँ भ्यालीमै मात्रै तपाईँको हामी एक हप्तासम्म उसलाई चाहिँ इन्टरटेन गराउन सक्छौँ। मैले चाहिँ कुन सेन्समा भनिएँ भने, जस्तै हिमालमा गएको एउटा पर्यटकलाई पहाड पनि र तराई पनि यस्तो इन्भाइरोमेन्ट छ भनेर पर्यटकहरूको बसाइ लम्ब्याउन सक्ने सम्मको वातावरण बनाउन चाहिँ टुरिस्ट गाइडहरू सफल अथवा पर्यटक गाइडहरू सफल हुनुहुन्छ कि एकदम। तर कतिपय विदेशीहरूको चाहिँ नि पहिले नै उनीहरूको डिटरमाइन हुन्छ यति दिन घुम्ने भन्ने, सबैमा त त्यस्तो नहोला, तर धेरै हदसम्म विदेशीहरूको चाहिँ समय नेपालमा बढाउनलाई टुर गाइडहरूले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एउटा म उदाहरण तपाईँलाई दिन्छु। धेरै इन्डियाको चाहिँ नि एजेन्टहरू मार्फत नेपालमा विदेशी आउँछ। इन्डियाको चाहिँ नि इन्डियन एजेन्सीले प्याकेज सेल गर्दाखेरि उसले चाहिँ नि इन्डियाको पनि हुन्छ त्यसमा पार्ट, नेपालको पनि हुन्छ। उसले चाहिँ नि के गर्छ भने तपाईँको पहिला चाहिँ नि इन्डिया ल्यान्ड भएपछि नेपालको पार्ट उसले सेल गर्छ क्या।
है। अनि इन्डियाको चाहिँ नि त्यसपछि उसले सेल गर्छ, किनभने प्रायःजसो उसले चाहिँ नि बिचमा नेपाल राख्यो भने केही दिन इन्डिया घुमेर अनि नेपालमा हप्ता दिन मानौँ केही दिन राखेर अनि त्यसपछि बाँकी पार्ट उसले इन्डिया राख्यो भने के हुने गर्यो भने नेपाल आइसकेपछि त बाँकी मेरो दिन त म नेपालमै बस्छु भनिदिन्छ उसले। इन्ट्रेस्टिङ। उसले चाहिँ जस्तो उसको 1 महिनाको प्याकेज छ भने 1 हप्ता उहाँ घुमाएर 1 हप्ता यहाँ घुमेर फेरि अर्को 2 हप्ता उहाँ घुम्नु छ भने उसले यहाँ 1 हप्ता आइसकेपछि उसले त बाँकी त म यहीँ घुम्छु भनिदिन्छ। किनभने उसलाई चाहिँ नि उहाँभन्दा यहाँ धेरै कम्फर्टेबल फिल हुन्छ होइन, यहाँको चाहिँ नि उसलाई धेरै चिजले एट्र्याक्ट गर्छ, त्यस कारणले उसले त्यो चाहिरहेको हुन्छ। त्यस कारणले पनि उनीहरूले चाहिँ नि इन्डियाको पार्ट सबै सकेर एट द एन्ड अफ द टुर अनि बल्ल चाहिँ नेपाल सेल गरे हुन्छ कि। यो कोभिड-19ले यो ठुलो सङ्ख्यामा रहेका गाइडहरू त अहिले अघि नै कुरा गरिहाल्यो, धेरै ठुलो समस्यामा हुनुहुन्छ। उहाँ गाइडहरूको लागि कुनै निकायले केही सहयोगका शब्दहरूसम्म भने पनि दिनुभएको छ? अब यो बडो विडम्बनाको विषय छ। हेर्नुहोस्, कोभिड यो 19 को कारणले यसरी चाहिँ नि तमाम गाइडहरू बेरोजगार भइरहँदा, यो टुरिज्म इन्डस्ट्रीमा लागेका धेरै बेरोजगार भइरहँदाखेरि राज्यले कुनै पनि मानेमा सम्बोधन गर्न सकेन। अब धेरै राहत प्याकेजका कुराहरू पनि आए होइन, वैकल्पिक रोजगारीका कुराहरू पनि आए, धेरै आश्वासनका कुराहरू आए। हामीले पनि टुरगानको तर्फबाट पनि धेरै पटक टेलिभिजन गऱ्यौँ, भेटघाट गऱ्यौँ, पर्यटन मन्त्रीसँग पनि भेटघाट गरेर हाम्रा मागपत्रहरू राख्यौँ, हाम्रा समस्याहरू राख्यौँ। उहाँले सम्बोधन गर्ने आश्वासन पनि नपाएको होइनौँ। तर यो विडम्बना मान्नुपर्छ, अहिलेसम्म राज्यको तर्फबाट कुनै पनि सम्बोधन हुन सकेन। यसमा असाध्यै धेरै आक्रोश गाइडहरूमा छ। यो आक्रोश चाहिँ फेरि अर्को ढङ्गले अगाडि नबढोस्, किनभने यो मैले देख्छु यो लकडाउन सुरुका अवधिमा पनि धेरै गाउँमा तपाईँको यो कोरोना पीडितको नाउँमा अरबौं रुपियाँ बाँडियो। गाउँका वडामा जहाँ चाहिँ गरिब थिए होलान्, अशक्त थिए होलान्, खान नपुग्ने थियो होलान्, तर त्यो कोभिडको कारणले थिएन। तर कोभिडको नाउँमा, कोभिड पीडितको नाउँमा अरबौं रुपियाँ खर्च गरियो, तर पर्यटन मजदुर, पर्यटन क्षेत्रमा जो वास्तवमै पीडित छ उसले 1 रुपियाँ पनि पाएन है। हामीलाई चाहिँ यो कुरामा एकदम आपत्ति छ। हामीले विभिन्न फोरमहरूमा पनि अभिव्यक्त गरेका छौँ। यो कुरा अब यो पुनर्कर्जाका कुराहरू, विभिन्न कुराहरू आए, यसबाट कुनै पनि कार्यक्रमबाट टुर गाइडहरू सम्बोधित हुन सकेका छैनन् र हामी चाहिँ सम्बोधित होस् भन्ने चाहन्छौँ। त्यसको लागि यहाँहरूको आगामी दिनहरूको पहल के हुन सक्छ? अब हामीले त अल्टिमेटली हाम्रो तर्फबाट हामी गाइडहरू युनाइट भएर एउटा सरकारलाई प्रेसराइज गर्ने कुरा हो, हाम्रा मागहरू सम्बोधन गर भन्ने कुरा हो। हामीले त्यो विभिन्न फोरमहरू मार्फत भनिराखेका छौँ। अब हामी मात्रै नभएर अरू पर्यटन मजदुरहरू पनि धेरै हुनुहुन्छ जो यो विषयमा अहिले जानकार पनि हुनुहुन्छ र उहाँहरू पनि यो सम्बोधन होस् भन्ने चाहनुहुन्छ। हामी पनि एक ढङ्गले पहल गर्छौँ अझै पनि केही सम्बोधन होस्, किनभने हामीलाई नेपाल सरकारको परिचय पत्र हामी लिएर हिँड्छौँ, तर नेपाल सरकारले हामीलाई रोजगार होइन कि हामी निजी क्षेत्रबाट हामी रोजगार पाइराखेका छौँ। हामीलाई तलब निजी क्षेत्रले दिन्छ, तर हाम्रो परिचय नेपाल सरकारले दिन्छ। त्यसकारणले पनि नेपाल सरकारले चाहिँ यसमा पहल गरोस्, टुर गाइडहरूलाई सम्बोधन गर्ने, कसरी सम्बोधन गर्न सकिन्छ, हामी धेरै विकल्पहरू छन् होइन, हामी छलफल गरेर निकाल्न सक्छौँ। तर यो टुर गाइडहरूका समस्याहरूप्रति उहाँहरू चाहिँ नि जानकार नभए जस्तो हामीले महसुस गऱ्यौँ, किनभने पटकको भेटघाटसँगबाट पनि यो सम्बोधन हुन नसकेको विषय हो। यहाँको ज्यादै महत्त्वपूर्ण समयको लागि यहाँलाई हार्दिक धन्यवाद। विशेष गरी टुर गाइड एसोसिएसनको नवनिर्वाचित अध्यक्ष चयन हुनुभएकोमा, सर्वसम्मत चयन हुनुभएकोमा यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। हजुर, एकदम धन्यवाद। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो टुर गाइडका विषयहरू यसरी राख्न मलाई यो फोरम उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूले कार्यक्रम हेरिदिनु भयो। यी र यस्तै कार्यक्रमहरूको लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।